हेलो नमस्ते लोकसेवा आयोगले दिने कम्प्युटर स्किल टेस्टको मोडेल क्वेसन लिएर उपस्थित भइसकेको छु यदि मेरो भिडियोलाई पहिलेचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमारेको घन्टीको आइकनमा तिस्न नबिर्सन होला मौसिभ जाउँ बुरु गरौँ योभन्दा अघिल्लो भिडियोमा मैले यिनीहरू क्वेसनहरू कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई मैले सिकाइसकेको छु अब हामी नेक्स्टतर्फ जान्छौँ यहाँनिर क्वेसन नम्बर वानमा के भनेको छ भन्दाखेरि सेभ द न्यू फाइल डकुमेन्ट फ्रम इङ्ग्लिस टाइपिङ भनेको छ यो चाहिँ अगाडि गरे जस्तै हो हामीले के गर्नु पऱ्यो इङ्गलिस टाइपिङको फाइललाई चाहिँ न्यू डकुमेन्टमा चाहिँ ल्याउनु पऱ्यो यसलाई मैले मिनिमाइज गरिदिएँ एकछिनको लागि आफ्नो फोल्डरलाई ओपन गर्नुहोस् यदि यो फोल्डर र फाइल तपाईँहरूलाई बनाउन आउँदैन भने कम्प्युटर स्किल टेस्टको पहिलो भाग हेर्नु हेर्नुहोला यहाँनिर इङ्लिस टाइपिङलाई ओपन गरौँ यति सबैलाई सिलेक्ट गर्नुहोस् अनि किबोर्डबाट कन्ट्रोल सीले कपी गर्नुहोस् अनि यसलाई यहाँबाट क्लोज गरिदिनुहोस् त्यसपछि सेटिङलाई ओपन गर्नुहोस् अनि यहाँनिर राइटमस क्लिक गरेर रा पेस्ट गरिदिनुहोस् अब हामी नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर टूमा के भनेको छ भन्दाखेरि एप्लाई थ्री कलम इन फर्स्ट फोर्थ लाइन भनेको छ अलिकति यो झुक्किने खालको क्वेसन छ चा। यसमा चाहिँ फर्स्ट फोर्थ लाइन भनेको माथिको चारवटा लाइनलाई चाहिँ थ्री कलममा चाहिँ कन्भर्ट गर्नु पर्यो यसको लागि हामी के गर्छौँ सेटिङलाई ओपन गर्छौँ हाम्रो यो चारवटा लाइनलाई चाहिँ सेट गर्नु पर्यो पहिला अनि कलम बनाउनको लागि हामी कहाँ जान्छौँ इन्सर्टमा पेज ल्याउटमा यहाँनिर कलम भन्ने छ यसमा क्लिक गर्नुहोस् अनि यहाँनिर थ्री लेखेको छ नि हो यसमा क्लिक गरिदिनुहोस् अब हेर्न सक्नुहुन्छ हाम्रो यो चारवटा लाइनलाई चाहिँ तिनवटा कलममा कन्भर्ट गरिसक्यो हाम्रो क्वेसन नम्बर टूमा यति नै सोधेको थियो यदि तपाईँले अझै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि रहेको घन्टीको आइकनमा थिचिदिनुहोस् आफ्नो फाइदा लिने मात्र चाहिँ नसोच्नुहोस् है किनकि मैले पनि यो बनाउनलाई धेरै नै मिहिनेत गरेको हुन्छु तपाईँको एउटा सब्सक्राइबरले तपाईँको केही जाने होइन होइन त्यही भएर सो प्लिज सब्सक्राइब गरिदिनुहोस् आफ्नो फाइदाको बारेमा मात्र नसोच्नुहोस् अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ यहाँ क्वेसन नम्बर थ्रीमा के भनेको छ भन्दाखेरि एप्लाई मल्टिपल लाइन बोल्ड एन्ड फन्ट साइज सिक्सटिन पोइन्ट फाइभ इन रिमेनिङ लाइन भनेको छ यो भनेको बाँकीको लाइनहरूमा चाहिँ तपाईँले मल्टिपल अनि बोल्ड अनि फ्रन्ट साइज सिक्सटिन पोइन्ट फाइभ राख्नु पऱ्यो है यो यसको लागि हामी के गर्छौँ सेटिङलाई ओपन गर्छौँ बाँकीको लाइन भनेको हाम्रो यो यतिसम्म हुन्छ यसलाई चाहिँ सिलेक्ट गरेर होम ट्याबमा गएर यहाँ हाम्रो प्याराफको मोर अप्सनमा जान्छौँ त्यसपछि मल्टिपल हाम्रो यहाँ छँदैछ अरू तपाईँले केही चलाइराख्नु पर्दैन यदि भनेको थियो भने चलाउनु पर्थ्यो अहिले मैले ओके गरिदिएँ अनि बोल्ड फन्ड साइज सिक्स सिक्सटिन पोइन्ट फाइभ राख्नु पर्यो त्यसपछि बोल्ड फन्ट साइज हामी यहाँबाट गर्छौँ सिक्सटिन पोइन्ट फाइभ इन्टर गर्नुहोस् क्वेसन नम्बर थ्रीमा हाम्रो यति नै सोधेको थियो होइन यदि तपाईँहरूलाई किबोर्ड नरिकन टाइपिङ गर्न आउँदैन या जति टाइप गर्दा पनि फास्ट हुँदैन भने त्यसको लागि पनि मैले एउटा छुट्टै भिडियो बनाइदिएको छु त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिएको छु अनि म्याक्सोट बोर्डको पार्टहरू हेर्नु भएको छैन भने सो प्लिज पहिला त्यो माइकसोट बोर्डको पार्टहरू हेर्नुहोस् किनकि त्यसमा मैले सबै कुराहरू सबै अप्सनहरूको बारेमा मैले डिटेलमा सिकाइसकेको छु यदि त्यो म्याक्सोट बोर्डको भागहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई कम्प्युटर स्किल टेस्टको च्याप्टरहरू गर्नलाई एकदमै सहज हुन्छ अनि काम गर्दै गएपछि कन्ट्रोल एस चाहिँ गर्न नबिर्सनु नबिर्सिनुहोला बिचबिचमा कन्ट्रोल एस गर्ने चाहिँ बानी बसाउनुहोस् कन्ट्रोल एस भनेको हाम्रो सेभ भयो त्यसरी uh, नेक्स्ट क्वेसनमा uh, सेट पेज मार्जिन एज फलो भने छ टपमा टू अनि बटममा वान त्यसरी लेफ्टमा वान अनि राइटमा वान भनेको छ अब यति याद गर्नुहोस् टपमा टू छ बाँकी सबै वान छ यसको लागि हामी के गर्छौँ सेटिङलाई ओपन गर्छौँ मार्जिनको लागि हामीले टेस्टलाई सिलेक्ट गरिराख्नु पर्दैन सिधै हामी के गर्छौँ पेज लेआउटमा जान्छौँ अनि यहाँनिर मार्जिन भन्ने छ यसमा क्लिक गर्नुहोस् त्यसपछि कस्टम मार्जिन अनि टपमा टू भनेको थियो यहाँनिर मैले टू राखिदिएँ अरू तपाईँहरूले केही चलाइरहनु पर्दैन सिधै ओके गरिदिनुहोस् बाँकी सबैमा वान छँदैछ चा। ओके अब हेर्न सक्नुहुन्छ हाम्रो माथि टपमा मार्जिन धेरै आइसक्यो यदि तपाईँहरूले कतै बुकमा या सोसियल मिडिया जस्तै फेसबुक यिनीहरूमा कुनै क्वेसनहरू भेट्नुभयो यदि त्यसमा तपाईँहरूले केही नआउने रहेछ भने मलाई कमेन्ट गर्नुहोस् मलाई क्वेसन लेखेर पठाउनुहोस् म त्यसको एन्सर अवश्य दिन्छु नभए तपाईँहरूले मलाई स्क्रिन सट गरेर पनि फेसबुक या इन्स्टाग्राममा मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ म त्यसको रिप्लाई चाहिँ अवश्य दिन्छु मैले जति पनि यो क्वेसनहरू सिकाइरहेको हुन्छु नि एक्जाममा सोधिने खालकै क्वेसनहरू सिकाइरहेको हुन्छु होइन तपाईँहरू त्यस्तो आँति राख्नु पर्दैन तपाईँहरूले मैले सिकाएको जस्तै अभ्यासहरू गर्दै आउनुहोस् तपाईँहरू पास अवश्य हो मेहनत गर्नुहोस् अलि त्यसरी हामी नेक्स्ट क्वेसनमा जान्छौँ नेक्स्ट क्वेसनमा के भने छ भन्दाखेरि ड्र टेक्स्ट बक्स विथ फाइल पथ नेम भनेको छ तपाईँले टेक्स्ट बक्स चाहिँ ड्र गरेर फाइल पथ नेम चाहिँ इन्सर्ट गर्नुपऱ्यो यसको लागि हामी के गर्छौँ सेटिङलाई ओपन गर्छौँ टेक्स्ट बक्सको लागि हामी इन्सर्टमा गएर यहाँनिर सिप्स भन्ने छ यसमा जाउँ यहाँनिर टेक्स्ट बक्स भन्ने छ यसमा क्लिक गर्नुहोस् नभए यहाँबाट पनि गर्न सक्नुहुन्छ बेसिक सिपमा हुन्छ यो यसमा क्लिक गर्नुहोस् अनि ड्राग गर्नुहोस् त्यसै गरी फाइल पथ नेमको लागि हामी कहाँ जान्छौँ इन्सर्टमा गएर क्विक पार्ट यहाँबाट फिल्ड भनेको छ यसमा क्लिक गर्नुहोस् अनि किबोर्डबाट एफ प्रेस गर्नुहोस् अनि यहाँनिर एड पाथ टु फाइल नेम भनेको छ यसमा टिक टिक्नुहोस् अनि ओके गरिदिनुहोस् हाम्रो क्वेसन नम्बर फाइभमा यति नै थियो हस् त आजलाई यति नै नेक्स्ट भिडियो हेर्न नबिर्सिनु होला भिडियोलाई लाइक गर्न नबिर्सनुहोस् केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्सनुहोस् आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस् मेरो भिडियो हेर्दै जानुस् सिक्दै जानुहोस् थ्याङ्कयू धन्यवाद